रेडमीले चाहिँ आफ्नो नयाँ एन्ट्री लेभल स्मार्टफोन द रेडमी A3 लाई चाहिँ नेपालमा लन्च गरिसकेको छ। यसमा चाहिँ तपाईँले दुईटा भेरिएन्ट पाउन सक्नुहुन्छ, एउटा 3GB र्याम अनि 64GB को स्टोरेज भएको 11999 बाट यसको प्राइस सुरु हुन्छ भने 4GB र्याम 128GB को पनि तपाईँले चाहिँ भेरिएन्ट पाउन सक्नुहुन्छ जसको प्राइस चाहिँ 12999 रहेको छ। अब यो रेडमीको A सिरिज भनेको चाहिँ एकदमै एन्ट्री लेभल बजेट सेगमेन्टलाई चाहिँ टार्गेट गरेको सिरिज हुन्छ। योभन्दा अगाडि तपाईँलाई रेडमी A2 पनि याद होला, त्यसकै सक्सेसर हो यो रेडमी A3। यसमा चाहिँ तपाईँले केही कुराहरू चाहिँ इम्प्रुभमेन्टको साथमा देखिरहनु भएको छ, तर तपाईँले बेसिक फिचर्सहरू नै पाउन सक्नुहुन्छ। सो अब चाहिँ म तपाईँहरूको टाइम वेस्ट नगरिकन सिधै यो रेडमी A3 लाई चाहिँ अनबक्स गर्न चाहँदैछु। तपाईँले चाहिँ यस्तो रेड एन्ड व्हाइट कलरको बक्स चाहिँ देख्न सक्नुहुन्छ, रेडमी A3 भनेर लेखेको हुन्छ। अनि यसलाई तपाईँले खोल्ने बित्तिकै चाहिँ माथिपट्टि नै तपाईँले चाहिँ फोन राखेको देख्न सक्नुहुन्छ। अनि यो फोनलाई चाहिँ मैले पहिलोचोटि हातमा लिँदाखेरि चाहिँ यसको डिजाइनले चाहिँ मलाई एकदमै इम्प्रेस गरेको थियो। एकैछिनपछि म तपाईँलाई डिजाइनको बारेमा पनि कुरा गर्नेछु। अहिले चाहिँ हामी फोनलाई साइडमा राखौँ। अरू बक्स कन्टेन्टको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले 10 वाटको चार्जर पाउन सक्नुहुन्छ, USB टाइप A to टाइप C को केबल पाउन सक्नुहुन्छ भने तपाईँलाई चाहिँ सिम इजेक्टर टुल दिएको छ। अनि त्यसैगरी यसमा तपाईँले केही पेपर वर्कहरू पाउन सक्नुहुन्छ। त्यति नै छ बक्स कन्टेन्ट, यसमा कभर तपाईँले पाउन सक्नुहुँदैन। अब यो पालिको रेडमी A3 मा चाहिँ तपाईँले एकदमै ठुलो इम्प्रुभमेन्ट देख्नु भएको भनेको चाहिँ यसको यो ब्याकको डिजाइन छ। एकदमै एट्र्याक्टिभ लुकको साथमा आउँछ यो ब्लू कलर, ग्रीन कलर अनि ब्ल्याक कलरको तीनटा तपाईँले भेरिएन्ट पाउन सक्नुहुन्छ, कलर भेरिएन्ट, जसमा तपाईँले ग्रीन कलर चाहिँ लेदर फिनिसिङको साथमा पनि पाउन सक्नुहुन्छ। अब यो फोनको तपाईँले एजेसहरू चाहिँ फ्ल्याट एजेस पाउन सक्नुहुन्छ, प्लास्टिकको फ्रेम तपाईँलाई दिएको छ त्यहाँ। अनि पछाडिपट्टि चाहिँ तपाईँले यहाँ सर्कुलर क्यामेरा मोडल चाहिँ देख्न सक्नुहुन्छ, एकदमै ठुलो क्यामेराको सेप छ। यसमा चाहिँ क्यामेराको बम पनि ठिकठाक भएको कारणले चाहिँ यसलाई तपाईँले टेबलमा राखेर चाहिँ टाइपिङहरू गर्दाखेरि चाहिँ यो वबल पनि त्यति गर्दैन। अब यो ब्याक साइड चाहिँ मलाई छुटाउनलाई एकदमै गाह्रो भएको थियो, यो चाहिँ पोलिकार्बोनेट हो कि ग्लास हो भनेर, किनभने यसले चाहिँ एकदमै ग्लासवालै फिलिङ दिइरहेको छ। सो त्यसमा चाहिँ केही पनि डाउट छैन, यो चाहिँ प्राइसको हिसाबले एकदमै प्रिमियम फिलिङ दिने, त्यसैगरी प्रिमियम लुकको साथमा आउने फोन हो। अब डिजाइनमा चाहिँ दुईटा अझै इन्ट्रेस्टिङ कुरा के छ भने तपाईँले चाहिँ यसमा साइड माउन्टेड फिङ्गरप्रिन्ट स्क्यानर चाहिँ पाउन सक्नुहुन्छ, जसले एकदमै राम्रोसँग काम गर्छ। अनि तल्लोपट्टि चाहिँ तपाईँले यसमा टाइप सी को पोर्ट पाउन सक्नुहुन्छ। योभन्दा अगाडिको रेडमी A2 मा चाहिँ तपाईँले माइक्रो USB पाउनुहुन्थ्यो भने यहाँ चाहिँ तपाईँले टाइप सी को पोर्ट फाइनली देखिरहनु भएको छ। अब यो फोनमा चाहिँ तपाईँले 5000 mAh को ब्याट्री पाउन सक्नुहुन्छ। बक्समा चाहिँ तपाईँलाई 10 वाटको चार्जर दिएको छ, जसले चार्ज गर्नलाई चाहिँ यो फोनलाई चाहिँ फुल्ली चार्ज गर्नलाई चाहिँ 3 घण्टाभन्दा पनि बढी समय लाग्छ। सो अलिकति तपाईँलाई स्लो फिल चाहिँ डेफिनेटली हुनेवाला छ। सो यो फोनलाई चार्ज गर्नलाई चाहिँ म रिकमेन्ड गर्छु, तपाईँहरू राति सुत्ने बेलामा चार्ज गर्नुभयो भनेदेखि चाहिँ तपाईँहरूको लागि राम्रो हुनेछ। एकचोटि चार्ज गरिसके पछाडि चाहिँ यो फोनको ब्याट्री चाहिँ एकदम राम्रोसँग टिक्छ। तपाईँलाई हुन्छ नि नर्मल युजेसमा त 2 दिनभन्दा पनि बढी तपाईँलाई ब्याट्री ब्याकअप चाहिँ दिनेछ। अब डिस्प्ले साइडतिर कुरा गर्नुपर्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँले वाटर ड्रप नचको साथमा चाहिँ डिस्प्ले पाउन सक्नुहुन्छ। ठिकठाक तपाईँले यसमा बेजल्स देख्न सक्नुहुन्छ, प्राइसको हिसाबले चाहिँ यस्तै बेजल्स तपाईँले पाउने हो। अनि 720p को डिस्प्लेको साथमा आउँछ यो। राम्रो कुरो के छ भने तपाईँले 90 हर्ज को रिफ्रेश रेट चाहिँ यहाँ देख्न सक्नुहुन्छ। अनि सेटिङमा गएर तपाईँले 60 हर्ज 90 हर्जमा चाहिँ स्विच गर्न सक्नुहुन्छ। अब डिस्प्लेमा चाहिँ तपाईँले ब्राइटनेस लेभलहरू पनि प्राइसिङको हिसाबले राम्रै पाउन सक्नुहुन्छ भने यसमा युट्युबमा चाहिँ कन्टेन्ट हेर्नको लागि तपाईँले फुल HD सम्मको कन्टेन्ट हेर्न सक्नुहुन्छ। अनि कन्टेन्टकै कुरा गर्दाखेरि चाहिँ यसमा तपाईँले स्पिकर चाहिँ टप फायरिङ पाउन सक्नुहुन्छ। धेरै जस्तो फोनमा चाहिँ बटम फायरिङ हुन्छ भने यसमा तपाईँले माथिपट्टि पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ तपाईँले हेडफोन ज्याक पनि पाउन सक्नुहुन्छ। अब यो फोनमा तपाईँले एन्ड्रोइड 14 आउट अफ द बक्स पाउन सक्नुहुन्छ सफ्टवेयर साइडमा। अनि यसमा चाहिँ युआईहरू पनि एकदमै लाइट खालको तपाईँलाई दिएको छ। MIUI नै भए पनि यसमा ब्लोटवेयरहरू धेरै छैन। त्यसैगरी युज गर्नुको लागि पनि अलमोस्ट स्टक एन्ड्रोइड जस्तै फिल दिने खालको तपाईँलाई युआई दिएको छ, जसले गर्दाखेरि चाहिँ यो फोनलाई युज गर्दाखेरि चाहिँ अझै स्मुथ र स्न्यापी लाग्छ तपाईँलाई। अब क्यामेराको सेटअप पनि तपाईँलाई एकदमै बेसिक सेटअप दिएको छ। 8 मेगापिक्सलको तपाईँले ब्याक क्यामेरा पाउन सक्नुहुन्छ भने फ्रन्ट क्यामेरा चाहिँ तपाईँले 5 मेगापिक्सलको पाउन सक्नुहुन्छ। अनि दुईटै साइडबाट तपाईँले 1080p 30 fps सम्म चाहिँ भिडियो लिन सक्नुहुन्छ। अब यो प्राइसको फोनको फोटोहरूमा चाहिँ त्यस्तो डिटेल्समा कुरा गर्नुपर्छ जस्तो लाग्दैन मलाई। तपाईँले हुन्छ नि ठिकठाक काम चल्ने खालको फोटोहरू चाहिँ यसबाट लिन सक्नुहुन्छ, भिडियो पनि तपाईँले त्यस्तै खालको लिन सक्नुहुन्छ। बाँकी तपाईँलाई यसबाट लिएको फोटो भिडियोहरू चाहिँ कस्तो लाग्यो मलाई तपाईँ कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ। प्रोसेसरको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा तपाईँले Helio G36 को चाहिँ प्रोसेसर पाउन सक्नुहुन्छ। मसँग भएको चाहिँ यो 4GB र्याम 128GB भएको भेरिएन्ट हो। अब यो फोनमा युज भएको स्टोरेज चाहिँ eMMC 5.1 को हो। अनि मैले धेरैवटा भिडियोमा चाहिँ के देखिरहेको थिएँ भने यसको 3GB र्याम भएको भेरिएन्टमा चाहिँ प्रोसेसर चाहिँ डिफ्रेन्ट छ, Helio P35 भन्ने प्रोसेसर छ भनेर चाहिँ सुनिरहेको थिएँ। सो मसँग भएको भेरिएन्ट चाहिँ 4GB र्याम भयो, त्यो भएर चाहिँ यसमा तपाईँले Helio G36 पाउन सक्नुहुन्छ। सो यदि यो फोन लिने सोचिराख्नु भएको छ भनेदेखि चाहिँ राम्रोसँग रिसर्च गर्नु होला। अब बाँकी अरू कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा तपाईँले डेडिकेटेड सिम कार्ड स्लट चाहिँ पाउन सक्नुहुन्छ। भनेको दुईटा न्यानो सिम कार्ड, एउटा माइक्रो SD कार्ड तपाईँले लगाउन सक्नुभयो। अर्को भनेको चाहिँ यसमा तपाईँले डुअल ब्यान्ड वाइफाईको पनि सपोर्ट पाउन सक्नुहुन्छ। 5 GHz 2.4 GHz
दुईटै वाइफाई तपाईँले चाहिँ मजाले चलाउन सक्नुहुन्छ। सो यति नै छ यो रेडमीको नयाँ Redmi A3 एन्ट्री लेभल बजेट फोनको बारेमा। मेरो विचारमा चाहिँ जो चाहिँ भर्खरै स्मार्टफोनको दुनियाँमा चाहिँ छिर्न चाहन्छ उहाँहरूको लागि चाहिँ एउटा एन्ट्री लेभलको फोन हो हैन, जसमा तपाईँले बेसिक फिचर्सहरू चाहिँ पाउन सक्नुहुन्छ। सफ्टवेयरको हिसाबले त्यसै गरी हार्डवेयरको हिसाबले पनि तपाईँले सबै बेसिक फिचर्सहरू चाहिँ तपाईँलाई दिएको छ। सो बाँकी तपाईँलाई के लाग्यो यो Redmi A3 को बारेमा त्यो चाहिँ मलाई तपाईँले कमेन्ट सेक्सनमा भन्नु होला। अनि यति बेला यो भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक गर्नु होला, यति बेला हाम्रो च्यानल सब्स्क्राइब पनि गर्नु होला, किनभने म चाहिँ यस्तै इन्ट्रेस्टिङ भिडियोहरू चाहिँ ल्याउने गर्दछु। म भेट्नेछु तपाईँहरूसँग अर्को भिडियोमा।